औँला ठड्याएर म भन्छु कि पार्टी फुट्दैन। अर्को, काङ्ग्रेसको नेतृत्वमा अहिले सरकार बन्दैन। यदि त्यही सत्य कुरा लिएर जानुभएको हो भने, त्यही बाटोमा लाग्नु भएको हो भने, त्यही अन्तिम निष्कर्षमा पुग्नु भएको हो भने ढिलो चाँडो काङ्ग्रेस उहाँहरू प्रवेश गर्नु बाहेक विकल्प हुने छैन। पहिला विदेशीको निम्ति सरकार बन्ने हो भने विदेशीको निम्ति भूमिका खेलेको भन्नुपर्छ, नभए नेपालीको निम्ति बन्ने हो, नेपालको निम्ति बन्ने हो। र सबभन्दा हामी नेपाल र नेपालीको निम्ति काम गर्छौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक र हामी कार्यक्रम चक्रव्यूहमा समसामयिक राजनीतिको बारेमा विश्लेषण गर्दै आएका छौँ, बहस गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, विकसित यो राजनीतिक घटनाक्रमको पछिल्लो 2-2.5 महिनाको यताको यो पिरियडमा हेर्ने हो भने यो सत्ताको बागडोर सम्हाल्नका निम्ति अर्थात् सत्ताको लुछाचुँडीमा जसरी देखियो कि पदबाट राजीनामा नदिने, त अर्कोतिर चाहिँ आफ्नो पद धराप हुन थालेपछि संसद डिजर्भ भयो भन्ने आरोप प्रत्यारोपको बीचबाट एक पक्षले चाहिँ संसद डिजर्भ गरिदिनु भयो, जो सत्ताको नेतृत्व गर्नुभएको छ प्रधानमन्त्रीज्यू, र अर्को पक्ष यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने लडाइँको बीचबाट सम्मानित सर्वोच्च अदालतले फागुन 11 गते गरेको फैसला अर्थात् निर्णय पछिको घटनाक्रम अझ झन् फराकिलो बन्दै गएको देखिन्छ। वास्तवमा यो परिस्थितिमा अब संसद पुनर्स्थापनापछि संसदमा चाहिँ फेस गर्ने कुरामा प्रधानमन्त्रीज्यूले अहिलेसम्म राजीनामा नदिइरहँदा के नेकपाको सरकार पुनः बन्ने सम्भावना बढेर गएको हो, या संसदभित्रको अबको खेलमा प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा चाहिँ सरकार बन्ने सम्भावना हो त? यो परिस्थितिमा देश तथा विदेशबाट विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहँदा नेपाली राजनीति फेरि एकपटकलाई एउटा चक्रव्यूह, एउटा भुमरीमा फसेको छ र यसको निकास के हुन सक्छ? नेकपाको यो नाम अर्थात् दल सम्बन्धीको विवाद पनि सर्वोच्चमा ऋषि कटेलजीले चाहिँ दिएको निवेदनसँगै फेरि गत यो अबको 1 हप्ताभित्र एउटा फैसला आउने सम्भावना देखिरहँदाखेरि आधिकारिक नेकपाको एउटा विवाद प्रचण्ड नेपाल समूह र ओली समूह बीचको यो रस्साकस्सी खिचातानीको बीचबाट अबको निकास के हुन सक्छ लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। र यसै यो नेकपाको विवाद र अब देखिने संसदीय खेलमा चाहिँ सत्ताको बागडोर अर्थात् प्रधानमन्त्री को बन्न होला, यिनै विषय सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति नेकपा मूल पार्टी भन्नुपर्छ, जो अहिलेसम्म विभाजित भएको छैन कानुन सम्मत रूपमा, र पछिल्लो समय देखिएको 2 किताको रूपमा चाहिँ प्रचण्ड नेपाल र ओली समूहको यो बीचको लडाइँमा चाहिँ कुनै पनि पक्षमा नदेखिएका एकजना यस्तो पात्र जो नेपाल कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई चाहिँ बचाइराख्नुपर्छ अर्थात् एकतालाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने एउटा अभियानको रूपमा पनि उहाँले काम गर्नुभएका तटस्थ नेता आज हामीसँग लालबाबु पण्डित, पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली नेता हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ पण्डितज्यू। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। पार्टीलाई बिसन्चो भयो? पार्टीलाई बिसन्चो भएको छ, पार्टी चिरा परेको छ। यो चिरा पर्नुको कारण के हो? दोषी को हो? तपाईँ त किनभने तटस्थ रहनुभयो, तपाईँले कुनै पनि धार सम्हाल्नु भएन पण्डितज्यू, किन यस्तो भयो? अब यो विचारको लडाइँ नै होइन, अलिकति कार्यशैली र कार्यपद्धतिसँग र मूल रूपमा टुप्पाबाट पलाएको र नेताहरूले खोजी ल्याएको समस्या हो। खोजी ल्याएको के कारणले भन्दाखेरि मूल पदहरूमा चाहिँ आफ्नो पकर आफू जानको निम्ति र रहेकालाई निकाल्ने अनि त्यहाँ जाने बीचको पदीय झगडा नै हो। र यो पदीय झगडाले तलदेखि माथिसम्म अहिले चिरा परेको छ। पर यो कुर्सीको तानातान नै हो त? कुर्सीकै खेल हो त? प्रधानमन्त्री को बन्ने, कसलाई हटाउने भन्ने खेल नै हो त? अब यो खेल अहिले पार्टीभित्रको पदको पनि हो र राजकीय पदहरूको पनि हो। राजकीय भनेको सरकारी पदहरू हो, निर्वाचित अथवा राजनीतिक नियुक्तिसँग जोडिएका पदहरूको हो। र अर्कोतिर पार्टीभित्र 2टा पार्टी एकीकरण भएको कारणले एकीकरणको सम्पूर्ण प्रक्रिया पनि पुरा नभइसकेको स्थिति र अर्कोतर्फ के हो भने एकीकरण
लाई चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाबाट संस्थागत पनि गरि नसकेको सन्दर्भमा र त्यहाँ देखिएको पदीय चाहिँ भागभण्डा माथि चाहिँ एक किसिमले अविश्वास नै हो र त्यसले गर्दाखेरि मेरो मान्छे र तेरो मान्छे म र ऊ बीचको एक किसिमको द्वन्द्व नै हो। अब यो संसद पुनर्स्थापना जसरी भयो लालबाबु पण्डितज्यू, यो परिस्थितिमा जस्तो अब एकातिर चाहिँ संसद डिजर्भ भएको अवस्था, अर्कोतिर चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने तपाईँहरूकै पार्टीको दुई समूह चाहिँ आन्दोलनमा एउटा सत्ताको नेतृत्व गरिरहेको अवस्था थियो। तपाईँ सुरुवातदेखि नै तटस्थ रहनुभयो। तपाईँले कुनै धारलाई या कुनै लाइनलाई चाहिँ साथ दिनु भएन या जानु भएन। किन यति निष्पक्ष, यति निष्ठुरी, या भनौँ तपाईँले त्यो लाइन नै क्लियर गर्न नसक्ने यो द्वैत मनस्थितिमा किन रहनुभयो सुरुवातदेखि नै? मैले द्वैत मानसिकता राखेकै होइन। एउटा कुरा, 45 वर्ष भएछ पार्टी बनाउनमा र पार्टीको सुख दुःखमा जीवन आफूलाई समर्पित गरेको, थुप्रै निजी इच्छा आकाङ्क्षाहरूलाई पनि त्यागेर देशमा परिवर्तनको निम्ति र पार्टीलाई सुदृढ बनाउनको निम्ति निरन्तर लागिरहेको छु। 2028 सालको आन्दोलन त्यतिखेर राधिकापुरको बाटो चाहिन्छ भनेर म त्यतिखेर चाहिँ 8 क्लास पढ्थेँ। त्यति धेरै बुझ्दैनथे, तर नारा लाउँदै जुलुसमा हिँड्यो। पछि लगातार बनाउँदै गएँ र फुटको पनि पीडा भोगेँ र मैले मात्रै होइन, अरू नेताहरूले पनि भोग्नु भएको छ, योगदान दिनुभएको छ। मभन्दा बढी योगदान गर्नेहरू पनि हुनुहुन्छ। त्यसकारण त्यो सबै पीडा र अनि कति कठिन हुन्छ भन्ने आफूभित्रको द्वन्द्व पनि देखेको छु र अरूसँगको द्वन्द्वमा आफूले भाग पनि लिएको हुनाले गर्दाखेरि फेरि पनि सधैँ बाँचुन्जेल पीडामै र जहिले पनि अस्थिरतामै र जहिले पनि कमजोरमै रमाउनु हुँदैन भन्ने मेरो मानसिकता हो, मेरो मान्यता हो। त्यसै कारणले गर्दाखेरि मैले गत वर्ष म मन्त्रीबाट हटेपछि मैले यो सबै सङ्केत चाहिँ मैले गरेकै हुँ। गत वर्षको मन्सिरको 10 गतेदेखि 15 गतेको मेरो इन्टरभ्यूमा मैले भनेको थिएँ। भने तपाईँलाई हटाउनु पनि एक किसिमको चाल नै थियो त? त्यो भित्र पनि थियो द्वन्द्व नै हो। तर तपाईँलाई प्रधानमन्त्रीज्यूले चाहिँ हटाइदिनु भयो। यो प्रधानमन्त्रीय प्रणाली भएकोले गर्दाखेरि भित्रको खेलमा को भूमिका खेले त्यो अलग कुरा हो, तर अन्तिम त प्रधानमन्त्रीज्यूको भएको कारणले गर्दा म मन्त्रीबाट हटेपछि मैले प्रधानमन्त्रीज्यूलाई मलाई किन हटाउनु भयो भनेर मैले कहिले प्रश्न गरिनँ र बाँचुन्जेल प्रश्न गर्दिनँ भनेर चाहिँ मैले भने। किन मैले भने? तपाईँको कार्यशैलीप्रति असन्तुष्ट हुनुहुन्थ्यो त प्रधानमन्त्रीज्यू? तपाईँले काम गर्न नसकेर उहाँले तपाईँलाई चाहिँ पदबाट मुक्त गर्नुभएको थियो, या भनौँ मन्त्री पदबाट? म हटेपछि राष्ट्रिय योजना आयोगको बैठकमा मन्त्रीहरूको कार्य प्रगति मूल्याङ्कन प्रस्तुत भएको थियो, चार्ट सहित, जुन सार्वजनिक मिडियामै आएको छ। दोस्रो नम्बरमा 85.7%, झन्नै 86% कार्य सम्पादन मूल्याङ्कनमा भएको मान्छे यो शैक्षिक भाषामा भन्ने हो भने कति भयो? त त्यसो भए तपाईँलाई मन्त्री पदबाट हटाउनमा चाहिँ बढी जोड बल चाहिँ त्यतिखेर कसको थियो त? प्रचण्ड नेपाल समूहको या प्रधानमन्त्री ओलीको? कसले हटाएको त तपाईँलाई आज भन्नुहोस् न त? अब अहिले पनि म भन्दाखेरि आन्तरिक द्वन्द्वमा मूलद्वन्द्व परेकै चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड कमरेड, पुष्पकमल दाहाल र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै भित्र कुरा नमिलेपछि अनि मलाई हटाइएको। तर मैले संसदीय प्रणालीमा राख्ने हटाउने मूल जिम्मेवारी प्रधानमन्त्रीको हुने भएकोले गर्दा म त आफू सोध्दिनँ जिन्दगीभरि, तर जिम्मेवारीबाट प्रधानमन्त्रीज्यू पन्छिन मिल्दैन। त्यसको जवाब त दिनु पर्ला, समय आएपछि त भनिदिनु पर्ला।
कि पण्डितज्यू मैले तपाईलाई यो कारणले हटाएको मैले जवाब माग्नु छैन, किनभने जवाब माग्नु भएको भए मेरो त्यहाँ आसक्ति हुन्थ्यो, हटाउनु भएको छ। जनताको बीचमा सबभन्दा संघीयता कार्यान्वयनको जटिल काम भनेको मानवीय व्यवस्थापनको काम हो। 3 तहको संघीयताको कर्मचारी व्यवस्थापन गर्नुपर्ने थियो, धेरै ठुलो चुनौती त्यही गरेको हो। को खुसी को खुसी भएन त्यो विषयवस्तु, त्यो विषय होइन। र मैले के प्रश्नसँग सधैँ भन्ने आएको, अनुहार हेरेर तपाईले काम गर्नुभयो भने प्रणाली स्थापित गर्न सक्नुहुन्न। प्रणाली स्थापित गर्दाखेरि अनुहार हेर्नुभयो भने अनि अनुहार हेरेपछि त प्रणाली स्थापित हुँदैन। म त प्रणालीको पक्षमा। विकसित मुलुकहरूले आज प्रणाली स्थापित नगरेको भए राजनीतिक स्थायित्व हुँदैन। अनि तपाईले छोडेपछि पनि त कौसा के भएको छ र भन्ने कुरा राजनीतिक खिचातानी देखिहाल्नुभयो। मलाई यहाँनिर भन्नुहोस्, तपाईँलाई पदमुक्त गरेपछि दुवै पक्षको बीचमा तपाईँको कुराकानी भयो होला। तपाईँले अब राजनीति नजिकबाट बुझेको व्यक्तित्व, लामो समय तपाईँले भन्नुभयो झन्डै 45 वर्ष यो पार्टी निर्माणमा मेरो योगदान छ। यो बीचमा प्रधानमन्त्रीसँग वार्तालाप हुने या औपचारिक अनौपचारिक रूपमा तपाईँसँग छलफल हुने या प्रचण्ड नेपाल समूहले ल आउनुहोस् लालबाबुजी तपाईँसँग बसौँ, अब यसरी जाउँ, पार्टीलाई यो ढिक्काबाट लगाउँ, अब उहाँले प्रतिगमन गर्नुभयो या संविधानमाथि प्रहार गर्नुभयो, यो किसिमले जाउँ भनेर यो आन्दोलनको दौरानमा या प्रधानमन्त्री चुनावमा जाने विषयसम्म पनि पुग्दासम्म तपाईसँग दुवै पक्षले छलफल गरेन? मैले अहिलेसम्म यो विवादहरू उत्पन्न हुँदाखेरि, विवाद उत्पन्न भएदेखि आजको दिनसम्म मैले 3 चोटि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग 3 चोटि गरेर झन्नै 3.5 घण्टा दोहोरो 2 जनाको बीचमा मात्रै छलफल गरेको छु। 1 to 1 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँसँग कहिले व्यक्तिगत कहिले सामूहिक रूपमा सानो टिममा झन्नै 12 देखि 14 घण्टासम्म छलफल गरेको छु। एउटै बसाइमा पार्टीको उपाध्यक्ष कमरेड वामदेव गौतमसँग 2.5 घण्टा छलफल गरेको छु। उपनेता सुभाष नेमाङ, उहाँसँग अहिलेसम्म भन्नुहुन्छ भने झन्नै 15-16 घण्टा उहाँसँग पनि छलफल भएको छ। 3 पटक अहिलेको अर्थमन्त्री, पार्टी महासचिव उहाँसँग पछिल्लो अवधि गरेर पनि झन्नै फोनमा त कति भयो कति, तर 2.5 घण्टा जति छलफल 1 to 1 भएको छ। अहिलेको उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूसँग पटक पटक त्यसरी कुरा भएको छ। देखि लिएर एकजना पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष पुष्पकमल दाहाल, उहाँसँग समय नपाएकोले गर्दा मैले कुरा भएको छैन। नभए बाँकी कुनै पनि नेता छैन जोसँग मेरो पार्टी एक बनाउने विषयमा कुरा नभएको होस् र कति ठाउँमा दिल खोलेर कुरा भयो, कति ठाउँमा औपचारिकताको निम्ति कुरा होइन। दुवै धारमा चाहिँ नेताहरू खुलेर लागे, सबैले विरोध गरे, एकले अर्कालाई खुइल्याउन लागे, यो सही यो गलत, उहाँ प्रतिगमन उहाँ चाहिँ सही, ऊ चाहिँ पदका लागि लाग्यो, यो किसिमको लुछाचुँडी खिचातानी एकले अर्कालाई चाहिँ हिलो छ्यापाछ्याप हुँदा पनि तपाईँ जतिको सादगी नेता म भन्छु, तपाईँ त न्युट्रल बस्दिनु भयो, अर्थात् तटस्थ रहनुभयो। किन दुईजनालाई तराजुमा राख्दा कुनै भारी लागेन तपाईँलाई, या तपाईँको मन कतैतिर बकिएन? म एउटा कुरा भन्न चाहन्छु। नेपाली किसानहरूले गाई वा भैँसी किन्न जाँदा दुधको कुरा गर्छ,
कति गोबर दिन्छ भन्ने कुरा गर्दा तपाईँ पनि युवा हुनुहुन्छ युवाहरूले विवाह गर्छन् हनीमुन मनाउँछन् अलि दिनमा कहिले रिसराग पनि होला तर सडकमा बसेर अनि हामीले हनीमुन यसरी मनाएको थियौँ भने सर्वाङ्ग नाङ्गो भएर प्रस्तुत भयो भने सुन्नेलाई त एकछिन स्वाद आउला तर कोही एकजनाले राम्रो भयो भन्दैन राजनीतिक नेताहरू सँगसँगै राजनीति गरेर सुख दुःखमा कसैको 50 वर्ष कसैको 45 वर्ष कसैको 40 वर्ष अहिले जति नेताहरू वाक युद्धमा लाग्नु भएको छ 30 वर्ष र 35 वर्ष एक आपसमा घट्टीमा पनि जीवन बिताउनु भएको छ राम्रो नराम्रो देख्नु भएको छ भने अब बजारमा सभामा मिडियामा अनि त्यही फोहोर कुरा चाहिँ पस्किन थाल्यो राम्रो केही नदेख्ने हो भने एकअर्कालाई पर दुवै फोहोरी हुन् त त्यसो भए तपाईँको नजरमा दुवै उस्तै हुन् मैले यो भनिन यो जुन केही समय जुन 19-20 त हुनु पर्थ्यो हो त्यो देखिएन तपाईँ कुनै लाइनमा क्लियर देखिनु भएन यो बीचमा जुन अभिव्यक्तिहरू आए ती अभिव्यक्तिहरू ठिक थिएन मात्रा फरक होला मात्रा फरक अरे प्रधानमन्त्रीले संसद डिजर्भ गर्नु त त्यो त भनौँ न कानुनसम्म थिएन नि त सर्वोच्चले उल्टाइदियो उहाँ त गलत हुनुहुन्थ्यो भन्ने देख्दा देख्दै पनि तपाईँले भनौँ न अहिले पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ मानिरहनु भएको छ होइन मैले जुन दिन एउटा त मेरो विघटन गर्नु हुँदैन भन्ने मान्यता हो विघटन भएपछि प्रधानमन्त्री गलत गर्नुभएको त संसद गलत गर्नुभयो भनेर मैले सार्वजनिक रूपमा स्ट्याटस पनि लेखेर सम्पूर्ण मिडियामा मैले कम से कम मलाई लाग्छ 150 देखि 200 इन्टरभ्यू दिएछु यो बीचमा हो र मैले भने संसद पुनर्स्थापना हुनुपर्छ र यो पुनर्स्थापनाले पार्टीलाई एक गराउँछ र अहिले जुन चलिरहेको वाक युद्ध हो त्यो वाक युद्ध खराब छ र त्यो रोक्नुपर्छ अब पार्टी त चुइटिसक्यो लालबाबु पण्डितज्यू मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् त तपाईँले बुझेअनुसार तपाईँले जुन व्यक्त गरिरहनु भएको आफ्नो अभिव्यक्तिमा यो परिस्थितिमा प्रधानमन्त्रीको कदम गलत थियो या उहाँ चाहिँ असंवैधानिक रूपमा जुन कदम चालेर चुनावमा जाने दुष्प्रयास या यो एउटा प्रयत्न गर्नुभयो भनेर भनिरहँदाखेरि संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्री राजीनामा दिएर बाटो प्रशस्त पार्नु पर्दैन एकताका लागि यो बाटो सहज थिएन जस्तो पार्टीकै कुरा गर्ने हो भने पनि प्रधानमन्त्रीले चालेको कदम गलत थियो मैले गलत गरेँ म आत्मसमीक्षा गर्दै पदबाट राजीनामा दिन्छु भनेर भन्नु पर्दैन थियो त आजसम्म एउटा कुरा तपाईको मनमा लाग्नु मेरो मनमा लाग्नु एउटा कुरा हो अरु पब्लिकली पनि कतिको मनमा लाग्नु अर्को कुरा हो तर अनुभूति त विश्लेषण त जसमाथि जिम्मेवारी आएको छ उहाँहरूले नै गर्नु पर्यो नि अहिले मैले बुझेसम्म अहिलेसम्म मेरो अनुभूति के गर्नुहुन्छ के गर्नुहुन्न त्यो त उहाँको कुरा हो प्रधानमन्त्रीको तर मेरो अनुभूति राजीनामा दिने मानसिकतामा हुनुहुन्न बरु म संसदमा फेस गर्छु संसदले मलाई आवश्यक छैन भन्ने निर्णय दियो भने म त्यो अनुसारको गर्छु यदि होइन तपाईं नै अहिले आवश्यक हो भने त्यो अनुसार अगाडि बढ्छु भने मैले उहाँको बुझाइको यो अनुभूति मैले गरिरहेको अनि उहाँले यो जस्तो आज उहाँको जायज नजायजको कुरा चाहिँ जायज र नजायजको कुरा कटघेरामा उभिसकेपछि अनि हुन्छ अनि नैतिकता चाहिन्न राजनीतिमा
लालबाबु पण्डितजी ल भन्नुहोस् त आज सारा नेपाली जनताहरूले भनिरहनु भएको छ नैतिक- कमसेकम प्रधानमन्त्रीले चालेको नैतिक- चुनावमा जाने कुरा त गलत थियो भनिसकेपछि उहाँले नैतिकता देखाइदिनु पर्दैन बाटो खुला गरिदिनु नयाँ प्रधानमन्त्री चयन गर्ने प्रोसेसका लागि चाहिँ संसदमा जाने कुरा छ दलभित्र पनि अविश्वासको प्रस्ताव आएको थियो योभन्दा पहिले दर्ता भएको छ भन्ने कुराहरू सुन्नमा आएको छ नैतिक कुरा चाहिँ अरूले गर्ने कुरा हो आफूले अनुभूति गरेको कुरा आफूले गर्ने कुरा हो आफूले अनुभूति गरेको कुरा आफूले गर्ने कुरा हो अनि तपाईँ आज त्यसकारणले तपाईँ अब भन्नुहोस् त। प्रधानमन्त्रीज्यूलाई दबाब होला नैतिक प्रश्न पनि होला र निर्णय गर्ने स्वतन्त्रता त उहाँसँग छ नि तपाईँ आज प्रधानमन्त्रीको पक्षमा हो त त्यसो भए उहाँले राजीनामा दिनुहुन्न भन्ने पक्षमा हो तपाईँ मैले राजीनामा दिनुपर्छ दिनु हुँदैन भन्ने म पक्ष विपक्षमा अहिले गएको छैन म यो पक्ष विपक्षमा अहिले गएको छैन र म के भनिरहेको छु भने मेरो पहिलो उद्देश्य पुनर्स्थापनामा जोड थियो पुनर्स्थापना भयो अब मेरो जोर पार्टी एक बनाउने कुरामा छ मेरो जोर त्यो सम्भावनै छैन लालबाबु पण्डितजी बागमतीमा कति पानी बग्यो नारायणीमा कति पानी बग्यो अब कहाँबाट त्यो परिस्थिति छ भने एकले अर्कोलाई गाली गरेर यत्रो हिलो छ्यापाछ्याप एकता हुनै सक्दैन भने भनिसक्नु प्रचण्डज्यूले पनि भन्नुभएको छ प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ यस्तो यो खुइल्याउने त्यत्रो 19 पृष्ठ लामो राजनीतिक प्रतिवेदन ल्याइयो मलाई भ्रष्ट बनियो मलाई हटाउन खोजियो महाभियोग प्रस्ताव राखेर राष्ट्रपतिज्यूलाई हटाउन खोजियो यी लगायतका आरोपहरू यो चुनावको यो के अरे तपाईँ आमसभाहरूमा चाहिँ उहाँले भन्नुभएको होइन अर्को कुरा यहाँहरूले बुझ्नु पर्यो हाम्रै संस्कृतिभित्र छ कमजोर भयो अब साँच्चै बाँचिँदैन कि भन्ने हो भने तुलसीको छेउमा लाने छ घरभन्दा बाहिर निकालेर अनि तुलसीको छेउमा घर बाहिर निकालिसकेपछि घरभित्र फेरि हुल्छन् कि हुल्दैन हुल्ने परिस्थिति भयो भने त घरभित्रै हुल्छ नि कि बाहिरकै बाहिरै जिउँदैमा पोल्छन् कसैको होला चाहना कि मर्दिए हुन्थ्यो न त्यसो हो भने यसो कसैको हुन पण्डितज्यू चाहना पण्डितज्यू कि त्यो पार्टी फर्मुला फुट्दिए तपाईसँग छ त आज प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक ठाउँमा ल्याएर पुनः नेकपा भन्ने पार्टीलाई एक ढिक्का बनाउन सक्ने त्यो फर्मुला तपाईसँग छ त मैले के फर्मुला छ भन्ने कुरा चाहिँ अभिव्यक्त गर्नु आवश्यक छैन तर मेरो अहिले पनि अनुभूति को अझै भन्नुहुन्छ भने म 99% देखिरहेको छु पार्टी फुट्दैन पुनर्स्थापनाले पार्टी एक हुने कुरामा सहयोग पुगेको छ र मेरो अनुमान चाहिँ 1 महिनाभित्र वरिपरिमा पार्टी एक हुन्छ र अहिले काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टको सहयोगमा पार्टी फोरेर देउबाजीलाई प्रधानमन्त्री बनाएर अनि यो मुलुकलाई अगाडि बढाउँछु भने सपना देख्नेहरू को सपना पूरा हुँदैन तर खेल सुरु भइसक्यो पण्डितजी यो संसदीय खेल सुरु भइसक्यो अबको हुकुमको एक्का भनेको शेरबहादुर देउबा नेकपा नफुटेसम्म सरकार बन्दैन नयाँ सरकार बन्ने सम्भावना छैन अहिले नै प्रधानमन्त्री राजीनामा दिनमा मुडमा हुनुहुन्न संसदमा त्यो फेस गर्नलाई 13 दिनको समय चाहिएको छ फागुन 23 गतेलाई संसद आह्वान हुने भइसकेको छ यो परिस्थितिमा लालबाबु पण्डितजी अबको खेलमा शेरबहादुर देउबा या नेपाली काङ्ग्रेसको विकल्प देखिनु उहाँहरूको सहमति बिना उहाँलाई नलिकन सरकार बन्दैन तपाईले विद्रोह गर्ने कुरा गर्नुभएको छ संसदमा हुने खेलै त्यही हो किन विद्रोह गर्ने एउटाले त सहयोग गर्ने प्रधानमन्त्री केपी शर्मा ओली संसदमा चाहिँ अविश्वासको प्रस्ताव म फेस गर्छु म विश्वासको मत लिन्छु भन्ने
डिपीमा हुनुहुन्छ। अर्कोतिर शेरबहादुर देउवालाई भए पनि प्रधानमन्त्री बनाऊ र प्रधानमन्त्रीको रूपमा चाहिँ अहिले रहेका केपी शर्मा ओलीलाई चाहिँ नैतिकताको आधारमा या भनौँ संसदमा अविश्वासको प्रस्तावलाई चाहिँ ढालेर देखाउँछु भन्ने दुई किताबमा देखिन्छ यतिखेर राजनीति। के देख्नुहुन्छ तपाईँ? तपाईँहरूले हेर्ने कुरामा तपाईँहरूको कुरा भयो। मैले के हेरिरहेको छु भने एक औँला ठड्याएर म भन्छु कि पार्टी फुट्दैन, अर्को कांग्रेसको नेतृत्वमा अहिले सरकार बन्दैन र बाहिर जसले जति सार्वजनिक रूपमा बोले पनि षड्यन्त्र गरे पनि बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टीले नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने, आफू लुरु लुरु पछि पछि हिँड्ने अनि जिन्दगीभरि कम्युनिस्ट हुने, विष पिएर कांग्रेस बन्ने बाटोमा नेपाल कम्युनिस्ट पार्टीको कोही नेता लाग्नुहुन्छ भने मलाई लाग्दैन। जो लाग्नुहुन्छ डरेलोले मर्न तयार हुनुपर्छ भने प्रचण्ड नेपाल मलाई गएर बुढा नीलकण्ठमा भनिसक्नु, प्रस्ताव लगेर गइसक्नु प्रधानमन्त्रीको रूपमा तपाईँ आउनु, सत्ता साझेदारी गरौँ। देउबाजी भेट्न जानुभयो, यदि त्यही सत्य कुरा लिएर जानुभएको हो भने, त्यही बाटोमा लाग्नु भएको हो भने, त्यही अन्तिम निष्कर्षमा पुग्नु भएको हो भने ढिलो चाँडो कांग्रेस उहाँहरू प्रवेश गर्नु बाहेक विकल्प हुने छैन। त्यसैले गर्दा कुबाटोमा हिँड्ने काम कसैले गर्नु हुँदैन अनि लक्ष्यविहीनतातर्फ आफ्नो यात्रा सुरु गर्नु हुँदैन। लक्ष्यविहीनतातिर गयो भने असम्भव गन्तव्यमा पुगेर अनि आफ्नो प्राण आहुति दिने काममा कोही लाग्छ भने टाढादेखि राम राम भन्न सकिन्छ, काँध थप्न सकिँदैन। पण्डितज्यू, तपाईँले यो भनिरहँदाखेरि हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टी ओली समूहले संसद दलको प्रमुख सचेतकमा रहेका देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्ति गरेको अवस्था छ। एकले अर्कोलाई हटाउने कारबाही गर्ने यो परिस्थितिमा संसदमा पनि त अल्पमत या भनौँ पार्टीसँग बहुमत या पार्टीको सङ्ख्यात्मक रूपमा हेर्ने भने 19-20 को देखिन्छ। हेर्नुहोस् यतिखेर 84-85 एकातिर देखिन्छ, 88-90 को सेरोफेरोमा देखिन्छ, 2-4वटा सिट तलमाथि देखिन्छ। यो परिस्थितिमा अब संसदीय दलमा खेल सुरु हुन्छ तपाईँहरूको पार्टीभित्र पनि। संसदमा त तपाईँले भनिसक्नुभयो नेपाली कांग्रेसको विकल्प देख्दैन म त। हेर्नुहोस् यो ध्रुवीकरणको बीचबाट नेकपाभित्रको फुटलाई रोक्न सक्ने त्यो अस्त्र छ कि भन्न खोजेँ कि मैले। अझ पनि कारबाही गर्ने, एकले अर्कोलाई चाहिँ खुइल्याउने, योसँग 1, 2, 3 हुनै सक्दैन। ओलीसँगको एकता सम्भवै छैन, उहाँसँग रहँदैनौँ, ओलीलाई हामी मान्दैनौँ, कारबाही भइसक्यो, पार्टीबाट निष्कासन साधारण सदस्य हुनुहुन्न, अब कसरी एकता हुन्छ? त्यो कहाँ छ फर्मुला के मैले भन्न खोजेको? समुद्रमा ज्वार भाटा आउँछ, ज्वार भाटा फेरि हराएर पनि जान्छ, सधैँ ज्वार भाटा रहिरहँदैन। त्यस कारणले अहिले नेकपामा त्यही ज्वार भाटा आएको छ र यो ज्वार भाटाले स्थायित्व लिन्छ भन्ने मलाई लाग्दैन। तर के हो भने बिगार चाहिँ गर्छ। बिगार गर्ने कुरामा बिगार गरेको छ, बिगार केही गर्न सक्छ, तर यो ज्वार भाटा लामो समय रहँदैन। र मैले अहिले पनि म दोहोऱ्याएर फेरि भन्न चाहन्छु, यो ज्वार भाटाको अवधि अब 1 देखि 1.5 महिना मात्रै हो। त्यो अहिलेका दलका नेताहरूले गर्ने कि विदेशी शक्तिले एकता बनाइदिने त? अब अहिले ज्वार भाटा समाप्त चाहिँ बाहिरकोले गर्छ कि ऊ आफ्नै कारणले ज्वार भाटा फेरि शान्त हुन्छ? हो, आफ्नै कारणले हुन्छ नि। बाहिरी कारणले ज्वार भाटा चाहिँ समाप्त हुँदैन भन्ने कसैले ठान्छ भने त्यो त जसरी उत्पन्न भयो त्यसरी नै समाप्त भएर जान्छ नि।
अनि फेरि उत्पन्न हुन्छ कि हुँदैन भने फेरि उत्पन्न हुन सक्छ, तर त्यही रूपको उत्पन्न हुँदैन, त्यही रूपको उत्पन्न हुँदैन। कि सानो हुन्छ कि ठुलो। होइन, मानिरहन सक्नुहुन्छ भने प्रधानमन्त्रीले गरेको यो कदम, पार्टी अध्यक्षले गरेको कदम, पार्टीको बैठकमा नजाने प्रधानमन्त्री या अध्यक्ष केपी शर्मा ओलीलाई प्रचण्ड नेपालहरू या भनौँ अन्य सदस्यहरूले चाहिँ जो आज एकले अर्कालाई गाली गलोज गरिरहनु भएको छ, यताका नेताले उताकालाई गाली गरिरहेको अवस्थामा एकले अर्कालाई स्वीकार्न सक्ने वातावरण बन्छ त? मैले कहाँ भनेको छु र? मैले सबैले सबै राम्रो काम गर्नुभएको छ मैले भनेको छु र तपाईँ सोच्नुहोस् त, आफ्नो जीवनलाई स्वस्थ बनाउनको निम्ति कति कति समयमा नुहाउनुपर्छ, लुगा धुनुपर्छ। नुहाउने भनेको त फोहोर भएर न धुने हो नि, हो फोहोर भएको लुगा धुने हो त। जीवनमा व्यक्तिगत जीवनमा फोहोर आउँछ भने संस्थाको जीवनमा आउँदैन र? अनि नेताहरूमा गलत कुरा आउँदैन, नेताहरूले गलत कुरा गर्दैन भन्ने कहाँ हुन्छ र? तर के हो भने गलत नहुने भन्ने हो भने निर्जीवनमा हुन्छ। पनि प्रधानमन्त्री राजीनामा दिनुभयो भने पार्टी एकता बस्न सक्छ त? के लाग्छ तपाईँलाई? म चाहिँ राजीनामा दिएर पनि बच्न सक्छ, नदिकन पनि बच्न सक्छ। तर एउटा मेरो मान्यता हो, परिस्थिति जति जटिल भएको थियो नि, अब त्यो थप जटिलतातर्फ अगाडि बढ्दैन र त्यो अब समन्वय, सहकार्य र एकतातर्फ अगाडि बढ्छ भन्ने मेरो सोच हो। मेरो सोचसँग जस्ताको तस्तै अरूको मिल्न सक्छ सक्दैन भन्ने होइन, निष्कर्ष आएपछि अनि भने त यो 2 महिनाको सेरोफेरोमा देखिएको यो सडक नाटक नै रहेछ होइन? त्यसो भए यो नाटकै हो नि, नौटङ्गी नै रहेछ नि, त्यही भनौँ नि होइन? उहाँहरूले भने नाटक त थरी थरीको नाटक हुन्छ। जनतालाई यति मूर्ख बनाइयो, यति उल्लु बनाइयो, यो भनिरहँदाखेरि अन्यथा नलागोस्। कतिपय लेखक जनतालाई यस्तो भेडा व्यवहार गर्ने त कतिपय लेखकहरूले भन्छन् नि हाम्रो जीवन नै एउटा नाटक हो भन्छन्। जीवनै एउटा नाटक हो, त्यसमा कसले कुन कला प्रयोग गर्छ गरिरहेको हुन्छ। त्यसकारण जीवन नाटक हो भने अहिले जीवनभन्दा बाहिर हो र यो? त्यसकारण नाटकलाई गलत अर्थमा चाहिँ बुझ्ने कुरा होइन, सकारात्मक अर्थमा पनि बुझ्नु पर्यो नि, बुझिन्छ नि। त्यसै कारणले गर्दा नकारात्मक सोच्ने हो भने नकारात्मक तपाईँले देख्नुहुन्छ होला नि। विवाह गर्यो भने कति युवालाई लाग्छ समस्याको पोकको चाहिँ आएर झुन्ड्याएँ भन्ने लाग्छ। त्यसो भए एक्लै चाहिँ समस्याविहीन चाहिँ को बसेको हुन्छ? समाज चलेको हुन्छ र? खुसी नै खुसी ठान्नेहरूको मनमा कहिल्यै दुःख हुँदैन। कष्ट मात्रै जिन्दगीभरि भोग्नुपर्छ, सुख भोग्नै हुँदैन भने सुख दुःख साथै होइन र? तर प्रचण्डजीले भनिसक्नु कम्फर्टेबल सरकार बनाउनका निम्ति, अर्थात् भारतलाई पनि हामी कम्फर्टेबल फिल गराउनका निम्ति काङ्ग्रेस, हाम्रो र जनता समाजवादी पार्टीको सरकार बन्नु नै कम्फर्टेबल हुन्छ, मेजोरिटी एब्सोल्युट मेजोरिटी सहित हामी सरकार चलाउँछौँ भनेर भनिसक्नुभयो। नेपालीको निम्ति सरकार बन्ने हो कि विदेशीको निम्ति सरकार बन्ने हो? पहिला विदेशीको निम्ति सरकार बन्ने हो भने विदेशीको निम्ति भूमिका खेलेको भन्नुपर्छ, नभए नेपालीको निम्ति बन्ने हो, नेपालको निम्ति बन्ने हो र सबभन्दा हामी नेपाल र नेपालीको निम्ति काम गर्ने हो। त्यस कारणले को खुसी हुन्छ, को रिसाउँछ भन्ने कुरा होइन। होइन, हाम्रो मित्र राष्ट्र हो जसले आज यो देशमा लोकतन्त्र, हामीले मित्र राष्ट्रलाई सम्झौता गर्नमा, यो देशका हरेक समस्या समाधानका निम्ति हाम्रो दाइको व्यवहार या भनौँ ठुल दाइको व्यवहार त गरेका छ नि। भारतलाई हामीले गाली मात्रै गर्ने सधैँ? कसले गाली गरेका छ? नराम्रो हुँदाखेरि गाली चाहिँ सबले सुन्नुपर्छ, सबले सुन्नुपर्छ। राम्रो हुँदाखेरि स्याबासी सबले पाउँछ। त्यसकारण हाम्रा दुई छिमेकी भएको कारणले हामी कसैलाई खुसी कसैलाई चाहिँ दुःख दिने हाम्रो नीति होइन नि। पञ्चशीलको सिद्धान्त हो र त्यो होइन। नेपाल, नेपाली
को हितमा काम गर्ने सरकार हुनुपर्छ, न कि नेपालीको दोस्रो दर्जा दिएर अनि कुनै छिमेकीको पहिलो दर्जामा रहेर अनि छिमेकीको सहयोगले छिमेकीको निर्देशन अनुसार चल्ने सरकार यदि बन्ने र बनाउने कुरा हुन्छ भने त्यसो भए छिमेकीले खोलिदिएको पार्टी भन्नुपर्ने स्थिति आउँछ। अनि छिमेकीले दूध पठाइदिएको भन्नुपर्ने स्थिति त्यो त देखियो त, मैले भन्नु खोजेँ त्यही हो के। त्यो कुरा भनेको कसैको दिमागमा छ भने त्यो रोगी दिमाग हो। उहाँलाई जसले यो दिमागमा राख्नुहुन्छ यो कुरा, उहाँलाई औषधि उपचारको आवश्यकता छ। यो बीचमा देखियो नि त, भारतीय रह प्रमुख सामन्त गोयललाई ल्याएर प्रधानमन्त्रीले 3-4 घण्टासम्म बालुवाटार छिराउनु भयो, त्यसपछि राजनीति उथल पुथल भयो। अहिले पनि मञ्चबाट प्रचण्डजी लगायत धेरै नेताहरूले भने सत्तापक्ष यो देशमा लोकतन्त्र बचाइदिन हामी भारतसँग अनुरोध गर्छौँ, भारतको सहयोग चाहिन्छ भनेर पनि अभिव्यक्तिहरू आए, जुन सुन्नमा आयो। यो परिस्थितिमा लोकतन्त्र, संविधान र यो देशमा चाहिँ स्थिरता चाहने भारतप्रति हामी मनको दोष पोख्छौँ कि साँच्चीकै भारतप्रति हामी यति रुष्ट छौँ कि जुन रोल भारतले नेपालप्रति जहिले पनि खेलेको छ त्यो सधैँ नेगेटिभ मात्र छ कि पोजिटिभ पनि छ त पण्डितजी? मैले चाहिँ भारतसँग नेगेटिभ हुनुपर्छ भन्ने कहिले भनेको छु? कहिले भन्दिनँ। तर पहिलो हित कसको हुने? पहिलो हित नेपालको हुने, नेपालीको हुने र आफ्नो हितमा अरूको सहयोग खोज्ने, अरूको हितमा आफू चल्ने होइन। त्यसकारणले आफ्नो हितमा अरूले साथ दिन्छ भने अनि त्यो साथ सहयोग हामी संसारको जुनसुकै देशसँग, समाजमा जोसँग पनि राम्रो साथ सहयोग लिन सक्छौँ भन्ने, अनि चाहिँ हामी भारतको वा चीनको वा अमेरिकाको अथवा युरोपियन युनियनको अथवा पाकिस्तानको अथवा श्रीलङ्काको हामी कसको हो? हामी हाम्रो पहिचान हामी यो नेपालको हुने, नेपाली हुने। तर हामी दोष के गर्छौँ भने राम्रो भए पनि यो भारतले गर्दा राम्रो भयो, हाम्रो मनस्थिति है नेपालीको, विशेष गरी नेपाली पोलिटिकल लिडर र आम जनताको एउटा पर्सेप्सन, एउटा प्रेडिक्सनको कुरा मैले गर्दैछु। राम्रो गर्यो यो भारतको कारणले राम्रो भयो, नराम्रो भयो यो भारतले नै गर्दा भयो देशमा है। यो राजनीति अस्थिरता भयो भारतले बिगार्यो, नेपालमा शान्ति सम्झौता भयो भारतले गरिदियो। जहिले पनि भारत बिनाको हामीलाई न खान सजिलो छ, न उठ्न सजिलो छ, न सुत्न सजिलो छ। यो बाध्यता हो या आवश्यकता हो? हाम्रो आन्तरिक मामलामा बढी भित्र पसेर जानकारी लिने, आफ्नो भूमिका पुर्याउने, कहिले राजनीतिक दलभित्र पुर्याउने, कहिले नेपालको हितसँग जोडिएर, कहिले नेपालको अहितसँग जोडिएको हुनाले गर्दा जोसँग सबभन्दा बढी धेरै किसिमले आवश्यक अनावश्यक किसिमको सम्बन्ध हुन्छ अनि हरेक कुरामा जोडिने कुरा त मैले अस्वाभाविक ठान्दिनँ। कहिलेकाहीँ हामी देख्छौँ नि, अहिले रुगा मात्रै लागे पनि, कोरोना नलागे पनि कोरोना लाग्यो कि भनेर थुरथुर कामेर चाहिँ हामी भोगेर आयौँ कि आएनौँ? अहिले सडकमा निक्लिँदाखेरि पनि कोरोना लाग्छ कि भन्ने हो। मेरो एकजना साथी बित्नु, उहाँले चाहिँ तरकारीको पोका पनि डोरीले 3 तला माथि तान्नुहुन्थ्यो, तल ओर्लिन पनि ओर्लिनु भएन कोरोना अवधिमा। तर कोरोनाकै कारणले बित्नु भयो, ओर्लिनु भएन कोरोना अवधि, तर कोरोनाकै कारण बित्यो। बढी थुरथुर लागोस् नलागोस् र आत्मबल समाप्त भइसकेपछि, इम्युनिटी पावर सकिसकेपछि
अनि कमजोर भएको सानो हावा अहिलेका हुरीले नेताहरू पनि साँच्चीकै लिएर जाने। साँच्चीकै बिरामी भएर यो दक्षिणतिर गएका होलान् कि नेपालको राजनीतिलाई चाहिँ सन्चो पारिदिनुपर्छ भन्ने एउटा आशीर्वाद लिन चाहिँ उपचार गर्ने बलियो सिलसिला बढी भएको। बलियो भएर त अरूको बलियो मान्छेले अरूको आश गर्दैन। कमजोर मान्छेहरू नै छिमेकीसँग हारगुहार गर्न जाने हो। हो, किनभने बलियो छ भने कमजोरलाई मद्दत गर्न जान्छ, कमजोर भयो भने हार गुहार्न जान्छ कि मलाई बचाइदेऊ जान्छ। त्यसकारण त्यो कमजोरी हाम्रो नेताहरूले कसैले गर्नु भएको छ भने पनि त्यो गलत हो, गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यो अहिलेको राजनीति उथलपुथल यो देखिएको कयौँ यो अस्थिरताको पछाडि नेपालभित्र चाहिँ सामरिक महत्त्वका कयौँ प्रोजेक्टहरू ल्याउने एउटा दौडधुप हो भन्ने छ। जस्तो चाइनाको VRI को कुरा छ, अमेरिकाको MCC प्रोजेक्ट छ, भारतको पनि कयौँ त्यो किसिमका चाहिँ पाइपलाइनहरूको अन्य लगायतका नेपालसँग सन्धि सम्झौताको विषयमा चाहिँ यो एक किसिमको चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ सामरिक महत्त्वको एउटा लडाइँ हो, विभिन्न प्रोजेक्टको लडाइँ हो भन्नेहरू छन्। नेपालको अस्थिरतामा शक्ति राष्ट्रहरूकै दलबल भएको हो त? त्यो खिचातानीको बीचको यो लडाइँमा नेपाली राजनीति र नेपाली पोलिटिकल पार्टीहरू आज बलिको बक्रा भन्ने या एउटा किसिमको चाहिँ कार्ड भएर हिँडिरहेको हो त? के लाग्छ तपाईँलाई? शक्तिशाली राष्ट्रहरू वा हाम्रा छिमेकीहरूको उहाँहरूको झगडा हो, उहाँहरूको प्रतिद्वन्दिता हो। उहाँहरूको झगडा र उहाँहरूको प्रतिद्वन्दिताको एउटा छिट्टा नेपालमा, अनि त्यसले मेरो कुरा चाहिँ बढी यहाँ लागोस् उसको नलागोस् भन्ने शक्तिशाली राष्ट्रहरूको आपसी द्वन्द्व हो। त्यसको केही मार नेपालीले खेप्नु परेको छ, तर नेपालको आफ्नो ती शक्ति राष्ट्रसँग द्वन्द्व होइन। बेल्ट एन्ड रोड सही कि MCC सही त? त्यसो भए लालबाबु पण्डितजी तपाईँ भन्नुहोस् अब। MCC र बेल्ट रोडको यो दुईटा मध्ये एक रोज्ने कुरा होइन। दुईटैबाट नेपालले आफ्नो लिन सक्ने फाइदा लिनुपर्छ। एकले अर्कालाई प्रोजेक्ट हाम्रो लागि सामरिक महत्त्वको रूपमा चाहिँ महत्त्वपूर्ण छ त? MCC, बेल्ट एन्ड रोड, BRI? म एउटा कुरा भन्न चाहन्छु। अहिले पनि कतिपय प्रोजेक्टहरू नेपालमा सफल भयो भने नेपाल धनी हुन्छ, नेपाललाई अल्झाएर राखियो भने त्यसबाट आफूलाई फाइदा हुन्छ भनेर विदेशीले सोच्ने, त्यसको दूत नेपालमा पनि तयार हुने, त्यताबाट रिमोट चलाउने, नेपालमा नाच्ने। उनीहरू त नाचेकै नाचेछन्, उनीहरू उता नाच्छन्, यता आफू पनि नाच्ने। विदेशीको डिजाइनमा विदेशीको रिमोटबाट नेपाली राजनीति र नेपाली दलका नेताहरू चलिरहेका छन् भने भन्न सकिन्छ त? कहिलेकाहीँ हावाहुरी चल्दो रहेछ, त्यो हावाहुरीको प्रभाव पर्दो रहेछ, तर थुप्रै बेलामा थेग्नु भएको छ र नेपालमा यति धेरै परिवर्तनहरू आएको छ। नेपालकै नेताहरूको पहल कदमी, समर्पण र त्यागको कारणले नै हो। त्यसकारण हामी सजिलो के देख्छौँ भन्ने हो भने, एउटा नेपालीलाई सजिलो छ नि, अमेरिका जानु पायो भने स्वर्ग हो, नेपाल चाहिँ आफू जन्मेको ठाउँ नर्क हो, अथवा अस्ट्रेलिया, जापान अथवा विकसित मुलुक हो। यो हेमुलेसन हामीमा छ, एउटा किसिमको छ हामीमा आत्मग्लानि। किन छ? एउटा यो भित्र के छ भन्ने हो भने आफू केही गर्न सक्दिन, अरूले गरिदियो, अरूले गरिदियोस् या अरूले गरेको कुरामा आफू रमाउने हो। त्यसकारण यो गलत मानसिकता भएकोले गर्दा त्यो गलत मानसिकता आफू देखाउन चाहँदैन, खोज्ने राम्रो, गर्न चाहँदैन, तर चाहिने राम्रो। अब म एउटा बडो महत्त्वपूर्ण प्रश्नमा प्रवेश गर्न चाहन्छु। अबको राजनीतिक सिनेरियो, अबको यो गेम, संसदीय
धेरैले भन्छन् यो अब एउटा भनौँ न खसीको टाउको राखेर त्यहाँ झुन्ड्याइने के हो त्यसपछिको व्यापार के हुन्छ भन्ने छन्, कसैले के भन्छन् फेरि। तर मलाई के लाग्छ भने अबको राजनीतिमा देखिएको एउटा सफेद रूपमा हेर्ने हो, एउटा सफा आँखाले हेर्ने हो भने तपाईँको नजरमा नेपाली राजनीति सहज छ या कठिन छ? तपाईँहरूको दलको विषय सर्वोच्चले केही दिनमा फैसला गर्दैछ, ऋषि कटेलजीको नेकपालाई दिने या तपाईँहरू त्यसपछि अझ फेरि पूर्व एमाले पूर्व नेकपा माओवादी केन्द्रतिर दगुर्छ कि भन्ने आशंका पनि छ। फैसलाले केही अर्थ राख्दैन, केही अर्थ राख्दैन। किनभने नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा छ। त्यो नामधारी त ऋषि कटेलजीको पनि त नेकपा ऋषिजीको नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। त्यसकारणले यहाँ त फुल स्टप कमाको अन्तर भयो भने पनि तपाईँलाई विश्वास छ सर्वोच्चले अदालतले त्यो निर्णय तपाईँहरूको अदालतको निर्णयको कारणले अहिलेको नेकपा जो झन् विवादतिर जान सक्ने पनि जटिलतातिर जान सक्छ भन्छ त्यो कुनै जटिलतातर्फ जान्छ भन्ने मलाई लाग्दैन। अब के देख्नुहुन्छ संसदीय अभ्यासमा चाहिँ प्रधानमन्त्री को हुने सम्भावना तपाईँ देखिरहनु भएको छ? अहिले सडकको समस्या संसदमा आएको छ र अलिकति नेताहरूमा जुन महत्त्वाकांक्षाहरू पलाएको थियो ती महत्त्वाकांक्षा पनि अलि घटेर जान्छ भन्छन् नि। तर किनबेचको राजनीति सुरु हुन्छ, लुछाचुडी खिचातानी संसदमा चाहिँ कसलाई उछार्ने कसलाई पछार्ने को चाहिँ प्रधानमन्त्री बन्ने खेल सुरु भइरहँदा अब प्रधानमन्त्रीको प्रचण्ड, माधव नेपाल या भनौँ शेरबहादुर देउवा या बाबुराम भट्टराई को हो त? या प्रधानमन्त्री अहिलेको स्वयं केपी शर्मा ओली? तपाईँको एनालाइसिस के? अहिले मैले तुरुन्तै प्रधानमन्त्री फेरिने स्थिति मैले देख्दिनँ। तुरुन्तै राजीनामा नदिँदासम्म त उहाँले विश्वासको मत लिनुहुन्छ, फेरि 15 दिन अझ लाग्छ, लाम्बिन्छ। एउटा कुरा त्यो प्रधानमन्त्री परिवर्तन भयो भने नेकपा भन्दा बाहिरबाट परिवर्तन अहिले हुन्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा व्यक्तिमा अहिले नजाउँ, किनभने अलिकति थोरै हेर्दै जानुस्। हैन, प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव गयो भने त उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन त्यो कन्डिसनमा पनि। मलाई गत वर्ष भनौँ न 2073 सालमा उहाँले दिएको हेरौँ न 73 सालमा प्रधानमन्त्री संसदबाटै रोस्टममै बसेर उहाँले बोलेरै त्यहीँबाट राजीनामा दिनुभएको होइन? त्यो परिस्थिति फेरि आउँछ त? राजीनामाको अर्को पाटो हो, तर आफ्नै पार्टी नफुटिकन आफ्नै पार्टीको सरकारलाई अविश्वासको प्रस्ताव राखेर वैधानिक रूपमा कोही जानुहुन्छ भने मलाई लाग्दैन। त्यसकारण अविश्वासको प्रस्तावको एउटा समय चर्चाको स्थिति हो, तर अविश्वासको प्रस्तावले समाधान दिँदैन भने अविश्वास प्रस्ताव जाँदैन त त्यसो प्रधानमन्त्रीका विरुद्ध? मलाई पार्टी नफुटिकन अविश्वासको प्रस्ताव जान्छ भने मलाई लागेको छ। हैन, बहुमत सदस्यहरूले उपनेता सुभाष चन्द्र नेमाङलाई यदि अविश्वासको लिखित प्रस्ताव पेश गरे भने प्रधानमन्त्री फेस गर्नुहुन्छ हुँदैन संसद दलभित्र? आवश्यक संसद दलको नेता हटाउनलाई त त्यो प्रोसेसमा त योभन्दा पहिले हटाइसक्नु भएको छ, जटिलता त छ नै। तर अझ भन्ने हो भने वैधानिक रूपमा पार्टी नफुटेसम्म अविश्वास प्रस्ताव आउँछ भन्ने मलाई लागेकै छैन। यत्रो यो जनताको जनमत झन्डै 2/3 मत तपाईँहरूले पाउनुभयो। सुखी नेपाली, समृद्ध नेपाल, स्थायी सरकार, यी किसिमका चाहिँ कयौँ पञ्चवर्षीय 10 वर्षीय योजनाहरू तपाईँहरूले घोषणापत्र मैले फर्काउन थाल्यो भने त कति विद्युत तपाईँहरूले उत्पादन गर्ने भन्नुभएको थियो, कति रोजगारी प्रति व्यक्ति आयो, कति पुर्याउँछु भन्नुभएको थियो। देशमा चाहिँ हामी घर घरमा पाइपलाइनदेखि लिएर विभिन्न किसिमका प्रोजेक्टहरूको भनौँ न एउटा कोरा कल्पनाको रूपमा चाहिँ एउटा सपना बाँडियो। अब तपाईँहरूले यदि मानिलिनुहोस् नेकपा फुटिहाल्यो भने जनताको बिचमा के मुख लिएर जानुहुन्छ आउँदो चुनावमा? तपाईँहरू धेरै ढिला छैन, धेरै अन्धेर नै भन्छन्, समय त पर्खिनुपर्छ। तर आउँदो चुनावमा नेकपा फुटिहाल्यो भने तपाईँहरू के मुख लिएर जनताको बिचमा जानुहुन्छ पण्डितजी? अब सपाङ्ग मान्छे कुनै दुर्घटनामा परेर अनि
अलिकति खुट्टा फ्र्याक्चर भयो भने अलि दिन खोच्याउनु पर्यो भने अनि जीवन फाल्छन् कि खुट्टा खोच्याउँदै भए पनि फेरि पनि आफ्नो जीवनलाई गति दिन्छ। त्यसकारण केही दिन खोच्याउनु पर्ला, केही दिन आफूले भनेको कुरा गर्न नसकेकोमा केही तिरस्कार पनि सहनु पर्ला, तर जीवन समाप्त हुँदैन। तर कम्युनिस्टलाई विश्वास गर्ने ठाउँ छैन भनेर जनताले भने, यी कम्युनिस्टहरू धोकेबाज हुन् भने के हुन्छ? त्यो एउटा त जान्छ, पक्कै प्रतिपक्षले कार्ड फाल्छ। कम्युनिस्टहरू धोकेबाज मन न हो, एक दिन तिनै मन कहाँ पुग्छ, अर्को दिन कहाँ पुग्छ। हिजो हामी भूमिगत हुँदा कस्तो थियो, हिजो नेपाली काङ्ग्रेस बहुमतमा हुँदा कस्तो थियो, हिजो नेपाली काङ्ग्रेस फुट्दा कस्तो थियो। त्यसकारण त्यो सबै देखेका छौँ। त्यसकारणले समय परिवर्तन भइरहन्छ र कहिले रुखा दिन पनि आउँछ, कहिले हरियाली पनि आउँछ। रुखा आयो भन्दैमा हरियालीको सपना देख्न छोड्ने हो भने उसले जीवन त्यागे। कम्युनिस्टहरू हामीले जीवन त्यागेका छैनौँ, त्याग्दैनौँ। मेरो चिन्ता र जनताको चिन्ता के हो भने तपाईँहरू सत्तामा नहुँदा बडो राष्ट्रवादी, बडो विकासवादी, बडो जनता प्रेमी देखिनुहुन्छ, सत्तामा पुगेपछि त्यो देखिन्न। जनताले यत्रो मत दिँदा पनि तपाईँहरूलाई पचेन, तपाईँहरूलाई सत्ता चलाउन सक्नु भएन, जनताको अभिमतको चाहिँ अपमान भयो भनेर आउँदो चुनावमा फेरि हामीलाई दिनुहोस्, हामी देश बनाउँछु भनेर भन्दाखेरि जनताले तपाईँहरूलाई दिएको हिजोको मतलाई तपाईँहरू लात हान्ने, तपाईँहरूले गर्न नसक्ने, फेरि के मुखले माग्न आउनुहुन्छ? आफ्नो जिउमा फोहोर भयो भने नुहाउने हो, लुगा फोहोर भयो भने सफा गर्ने हो। धेरै धुलो भएको छ, अहिले नुहाउन सकिँदैन, अहिले लुगा धुन सकिँदैन भने टकटकाउने हो, हिँड्ने हो। बाटो छोड्ने होइन, गन्तव्य टुङ्गियो भन्ने ठान्ने होइन। आइपर्ने समस्यासँग सामना गरेर अगाडि बढ्ने हो। तपाईँहरूको फुटसँगै अन्त्यमा जाँदा जाँदै यो देशमा नेकपा या भनौँ कम्युनिस्टहरू छैनन् या रहेनन्, अब तपाईँहरू फुटिहाल्नुभयो दुर्भाग्यवश भने। अब देखेको त त्यस्तै छ, तर औपचारिकता र कानुनी रूपमा वैधता अझै बाँकी छ, फुटेको छैन। फुटिहाल्यो, छेद विच्छेदै भयो भने यो देशबाट कम्युनिस्ट सिद्धे भनेर कुनै त्यस्तो त्यो दिन पर्खिरहनु पर्ला र? मलाई 2050 सालको सम्झना आउँछ। जननेता मदन भण्डारीको सबको छेउमा म उभिएको थिएँ। नवभारत टाइम्स भारतबाट प्रकाशित हुने पत्रकार म चिन्थेँ, म सांसद पनि थिएँ। छेउमा आएर भन्नुभयो उहाँको अवसान सँगसँगै नेपालमा कम्युनिस्ट पार्टी सकियो र अब तपाईँहरू कम्युनिस्ट हामी छैनौँ भने अब घोषणा गर्नुपर्छ होला, होइन भनेर भनेको थिएँ। अब 50 सालपछि जननेता मदन भण्डारीको मृत्यु पश्चात कम्युनिस्ट नेपालमा छ कि छैन, बढ्यो कि बढेन, आफ्नो कमजोरी हटाउँदै परिणाममा पुर्यायो कि पुर्याएन। त्यसकारण यो पार्टीको झन्डा बोक्ने आज पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र पुष्पकमल दाहाल हुनुहुन्छ पूर्व प्रधानमन्त्री लगायत अरू नेता। कम्युनिस्ट सिद्धिन्छ कि भन्ने एउटा आकलन हो। अब यो उहाँहरू बाँचुन्जेल मात्र कम्युनिस्ट हुने, नयाँ पुस्ताले नयाँ आवश्यकता अनुसारको कम्युनिस्ट पार्टीलाई परिमार्जित गर्दै देश र जनताको हितमा लिएर जाने कुरा जिम्मेवारीबाट बिर्सिन्छ। अनि टुक्रा भएको कम्युनिस्टलाई त जनताले कहिले पत्याउँछन् र देखिरहनु भएको छ। कयौँ साना टुक्राहरू अहिले पनि पसल थापा जस्तो देखिन्छ पनि। खैर मानिलिनुहोस्, इतिहासमा जाने हो भने कम्युनिस्ट पार्टी त्यो पनि नेपालमा बैठक बस्न नसकेर अन्त बैठक बसेर औँलामा गिन्ने
सङ्ख्यामा बसेर स्थापना गरेको पार्टी होइन। कति टुक्रा भएको थियो? इतिहास जीवित छ र इतिहास इतिहास नबनोस् हामी चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी इतिहासको यो कालखण्डमा 2077 साल तपाईँहरूका लागि इतिहास नबनोस् कि नेपालमा कुनै दिन एउटा कम्युनिस्ट पार्टी यस्तो यस्तो भएर चाहिँ सिद्धियो भन्ने इतिहास नबनोस् मेरो आग्रह छ। अन्त्यमा तपाईँप्रति नै मेरो प्रश्न छ, भोलि गएर नेकपा फुटिहाल्यो, पूर्व 2 कित्तामा नेकपा पूर्व र पश्चिम देखियो भने तपाईँको साथ, तपाईँको पार्टी, तपाईँ कुन पार्टीमा आबद्ध हुने? नेकपा मानिलिनुहोस् प्रधानमन्त्रीले नेतृत्व गरेको नेकपामा जाने या प्रचण्ड नेपाल समूहले नेतृत्व गरेको नेकपामा तपाईँ सहभागी हुने? तपाईँको धार के हुन्छ भोलिको दिनमा? म अहिले नै के प्रश्न बनाउँछु भने म सुरुदेखि भन्दैछु नेकपा फुट्दैन। म दुईतिर नभए पनि नेकपाको केन्द्रीय कुनै सदस्य शक्तिले बचाउन सक्दैन, अब भगवानै पार्टी भए पनि बच्दैन भन्नेहरू पनि छन्। हेर्नुहोस्, कानुनी रूपमा फुट्यो भने हो म पनि एकतिर लाग्छु। के कतातिर लाग्नुहुन्छ भन्दैन न त? फुटेकै छैन भने त कता अहिले भन्नु? फुटेकै छैन कता भन्नु? अहिले त म चिरा परेको छ, एक बनाउने अभियानमा लागेको छु। वैधानिक रूपमा फुट्यो भने त्यतिखेर म फेरि एकतिर लागेर अनि दुई पार्टीको एकतामा लाग्छु। अहिले चिरा परेकोलाई टाल्नमा लागेको छु। यो दुवै बाहेक अन्य विकल्प भनेको वामदेव गौतम। तपाईँ वामदेव गौतमसँग जाने त त्यसो भए तेस्रो धारमा हो। उहाँ एकताको प्रयासमा हुनुहुन्छ, तर च्याखे थापेर एकताको प्रयासमा हुनुहुन्छ। सबै पद आफूतिर आए एकता राम्रो, नआए एकताको आवश्यकता ठान्नुहुन्न। भन्न खोजेको कुरा तेस्रो खुलासा गरौँ। धारको निर्माण गर्न लाग्नु भएको हो। तेस्रो धार भनेको फुटी गयो भने पनि एकैचोटि दुई पार्टी र वामदेव कमरेडको अर्को तेस्रो पार्टी 3 पार्टी बनेर फुट्ने किसिमको मा लाग्नु भएकोले गर्दा उहाँप्रतिको वामदेव गौतमले आज तपाईँले भनेर च्याखे थाप्नु भएको छ भन्ने तपाईँले भनेअनुसार वामदेव गौतमले या अन्य अप्सन हेर्ने हो भने नेकपा बचाउने एउटा अस्त्र यो हुन सक्छ सक्दैन? मैले राखेँ अन्तिम प्रश्न यहाँलाई। पार्टी अध्यक्ष पनि वामदेव गौतम, प्रधानमन्त्री पनि वामदेव गौतम र नेकपालाई एक ढिक्का बनाउने उहाँसँग यो विकल्प या तपाईँहरूको विकल्प भने वामदेव नै हो जस्तो तपाईँले भनिरहनुहुन्छ सबै पद। त्यो भयो भने नेकपा बस्छ त? त्यो उहाँको महत्त्वाकांक्षा हो। यो एकता बनाउने प्रस्ताव होइन। उहाँले त्यो भन्न सक्नुहुन्छ भने म किन नभनौँ? ल मलाई पार्टी अध्यक्ष बनाएर मलाई प्रधानमन्त्री बनाएर पार्टी एक गरौँ भने मैले भने कसले पत्याउँछ? नेकपाको एकताको एउटा त्यो विकल्प छ कि छैन? अनि यस्तै कुरा चाहिँ अरू सबैले भन्दै गयो भने कति टुक्रा हुन्छ? त्यसकारणले म पार्टी एक हुनुपर्छ, तर एक हुनुपर्छ भने आफ्नो स्वार्थलाई अगाडि सारेर होइन, निस्वार्थी रूपमा एक हुनुपर्छ भन्ने। र अहिले जुन एक हुँदाखेरिको पार्टीको लिडरहरू हुनुहुन्छ तुरुन्तै उहाँहरू बाहेकका नेताले एक गर्नुहुन्छ भने मलाई लागेकै छैन। बैठक बस्नु पर्यो, त्यसका लागि बैठक बस्ने साँठगाँठ छैन, त्यो साँठगाँठ केही पनि देखिएको छैन। अलि दिनमा बैठक बस्छ भने म आशावादी छु। हस्, तपाईँहरूको यो एकता पार्टी बचोस् हाम्रो शुभेच्छा शुभकामना छ। तर देखिएको यो मनको फाटो र देखिएको यो मनको तिक्तता दुई ध्रुवमा देखिरहँदाखेरि अलिअलि चिन्ता तपाईँलाई पनि होला। आशा गरौँ तपाईँहरूको यो चिन्ता दूर भएर जाओस्। समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो। लालु पण्डितजी, म धन्यवाद दिन चाहन्छु। मलाई पनि समय दिनुभयो र पार्टी एकता र देशको बारेमा केही कुरा राख्ने अवसर पाइयो, यसको निम्ति हार्दिक आभार प्रकट गर्छु। थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टीको दुई ध्रुवमा देखिरहँदा पनि उहाँ तटस्थ रहनुभयो। नेकपाकै पक्ष एकताको पक्षमा लाग्नुभएका नेता पूर्व मन्त्री नेपाल कम्युनिस्ट पार्टीको बडो प्रभावशाली नेता लालबाबु पण्डित आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग हामीले विकसित यो राजनीतिक घटनाक्रम र अब बन्ने प्रधानमन्त्री र नेकपाको एकता के अझ पनि सम्भव छ लगायतको विषय प्रसङ्गमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै आजका अतिथिसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।